मैले सामुद्रिक चिकित्सा सामुद्रिक जुन शास्त्र एउटा मैले पढेको थियो, जुन शास्त्र अनुसार वास्तु सामुद्रिक वास्तुशास्त्र जुन एउटा बुक हुन्छ त्यसमा यति धेरै युटिलाइज हुने कुराहरू लेखिएको छ, तपाईँले पनि त्यो पुस्तक पढ्न सक्नुहुन्छ है। र आज ओस नेपाल मार्फत म तपाईँलाई यो कुराको जानकारी गराउन चाहन्छु कि त्यसमा चाहिँ लेखिएका कुराहरूमा होइन विशेष गरेर घरमा दरिद्रता हुने, घरमा चाहिँ हामी दरिद्रता भन्ने बित्तिकै के सम्झ्यौँ भने पैसा नहुनु, एकदमै गरिब हुनु, त्यसले हामी दरिद्रता भनेर सम्झाउँछौँ। वास्तवमा गरिबी भनेको त्यो मात्र होइन। गरिबी के हो त? गरिबी भनेको घरमा सुख छैन, शान्ति छैन, करोडौँ अरबौँको सम्पत्ति छ, घरमा दिन रात कलह हुन्छ है, न छोराछोरी राम्रो वातावरणमा हिँडेका छन्, न श्रीमती राम्रो वातावरणमा हिँडेकी छिन्, न श्रीमान राम्रो वातावरणमा हिँड्नु भएको छ होइन, घरमा दिनरातको कलह छ, झै झगडा छ, शान्ति नै छैन। बाहिर कतैबाट आउनुहुन्छ घरमा नेगेटिभ ऊर्जा आउँछ, नकारात्मक फिलिङ हुन्छ, बाहिर आनन्द लाग्छ, बाहिर कसैको घरमा गए एकदम ठिक छ, अनि घरमा प्रवेश गर्ने बित्तिकै एक टाइपको हुन्छ नि एकदमै ब्याड इनर्जी अथवा अलिकति के नमिलेको नमिलेको जस्तो लागिरहेको हुन्छ, शरीरमा एकदमै अस्वस्थता जस्तो फिल भइरहेको हुन्छ, बच्चाहरू बारम्बार बिरामी परिरहेका हुन्छन्, घरमा एक टाइपको अशान्ति, कलह, रोग, झै झगडा होइन, अनि त्यसपछि बेखुसी क्या एक टाइपको, यी सबै कुराहरू भइरहेको हुन्छन्। र यसको एउटा मुख्य दोष चाहिँ वास्तु दोष अनुसार पनि यो सब कुराहरू हुन्छ। यदि घरमा वास्तुशास्त्र मिलेको छ, घरमा प्लान्टहरू छन्, हरियाली छ, र घरमा वास्तु अनुसारका हरेक कुराहरू मिलिरहेका छन् भने हामीले यो कुराहरूबाट चाहिँ धेरै हदसम्म टाढा बस्न सक्छौँ। सो यस नेपाल मार्फत आज म तपाईँहरूलाई घरमा वास्तु दोष थाहा पाउने केही कुराहरू, कस्तो कस्तो कुरालाई शास्त्र र वास्तु दुवैले चाहिँ बताउँछ कि कस्तो कस्तो कुराहरू चाहिँ यसमा रहेका छन् है। यसमा रहेको छ पहिलो कुरा, शास्त्र अनुसार पनि वास्तु अनुसार पनि यदि कुनै घरको सदस्यहरू व्यक्तिहरू सूर्योदय भइसकेपछि पनि बिछौनामै सुतिरहनुहुन्छ र ओछ्यानबाट उठ्ने नामै लिनुहुन्न, वास्तुशास्त्रका अनुसार चाहिँ यदि तपाईँ त्यस्तो हुनुहुन्छ भने त्यो घरमा वास्तु दोष सदैव सूर्योदय हुनुभन्दा पहिले उठ्नुपर्छ भनिन्छ। घरमा यो स्त्रीलाई मात्र पुरुषलाई मात्र होइन हरेकजना उठ्नुहोस्, एज अ यो स्वास्थ्यका दृष्टिकोणले पनि अत्यन्तै राम्रो मानिन्छ। म एज अ आयुर्वेदिक वैद्यको रूपमा हजुरलाई बताउनु पर्दा यो चाहिँ के मानिन्छ भने तपाईँको दिवा स्वप्न रात्रि जागरण यो अत्यन्तै खराब मानिन्छ, र राति ढिलो सुत्ने बिहान ढिलो उठ्ने होइन, राति ढिलो सुतेपछि त बिहान अभियसली ढिलो उठि नै हालिन्छ, त्यही भएर यो पनि एकदमै नराम्रो मानिन्छ। वास्तु दोष पनि रहेको छ, शास्त्र दोष पनि रहेको छ, स्वास्थ्य दोष पनि रहेको छ। सूर्योदय हुनुभन्दा अगावै तपाईँ ब्रह्म मुहूर्तमा उठ्नुभयो भने वास्तु शास्त्र र स्वास्थ्य सबैले तपाईँलाई पर्फेक्ट मान्छ, र त्यो घरकी स्त्री जो यदि शुभ शुभ है बिहान बिहान ब्रह्म मुहूर्तमा उठ्छिन् र घरलाई सफा गर्छिन्, नुन पानीले सफा गर्छिन्, विशेष गरेर नुन अत्यन्तै राम्रो मानिन्छ यो वास्तु अनुसार, र नुन पानीले घरमा सफा गर्छिन्, गङ्गा जलले सफा गर्छिन्, घरमा आफ्नो इष्टदेव अथवा आफ्नो चाहिँ भगवान् कसलाई आराध्य देव जसलाई मान्नुहुन्छ उहाँको पूजा आराधना गर्छिन् भने त्यो घरमा अटोमेटिक रूपमा वास्तुहरू धेरै मिलेर जाने र घरमा शान्ति रहने, यो चाहिँ वास्तु अनुसार लेखिएको कुरा है यो रहेको छ। त्यसैले यो कुरा हजुरले पहिला थाहा पाउनु पर्यो है, वास्तुअनुसार सूर्योदय हुनुभन्दा पहिला चाहिँ उठ्नुहोस्, नत्र घरमा बिस्तारै बिस्तारै दरिद्रता भन्ने बित्तिकै सम्पत्तिहीन मात्र होइन धेरै कुराहरू आउँछ यसमा है, त्यो चाहिँ हुन आउँछ भनेर भनिन्छ। त्यही भएर वास्तुअनुसार तपाईँले सबैलाई उठ्नु राम्रो हुन्छ। दोस्रो रहेको छ, घरमा बारम्बार बच्चाहरू बिरामी हुन्छ, घरको मान्छेहरू बिरामी हुन्छ र बारम्बार घरमा एक टाइपको नेगेटिभ ऊर्जाहरू आइरहन्छ, सम्पत्ति अलिअलि कमाइ हुन्छ, कति धेरै खर्च हुन्छ, बिरामी भएपछि त सकिगयो भने करोडौँ छ, त्यस्तै खालको बिरामी भएपछि सक्यो, अरबौँको मालिक छ, स्वास्थ्य सक्यो भने सक्यो, के काम छ र, कसले लिएर गएको छ र, अरबौँ खरबौँ रुपियाँ कसले लिएर गएको छ र, कसैले पनि लिएर जाने त होइन। त्यही भएर यो सुखी भनेकै स्वास्थ्य हो है, यो कुरा चाहिँ हजुरले बारम्बार मैले दोहोऱ्याइरहेको हुन्छु, यो कुरा हजुरले विचार गर्नुपर्छ कि तपाईँसँग 4 करोड रुपियाँ कमाउनु भयो, तपाईँको एक टाइममा आएर चाहिँ तपाईँको आँखा दुइटै घुमेर गयो है, अनि तपाईँलाई कसैले आएर भन्यो कि मलाई 4 करोड रुपियाँ दे, म तपाईँलाई तेरो दुइटै आँखा जस्ताको जस्तै बनाइन्छु भन्दा यस हामीले दिन्छौँ नि, हाम्रो स्वास्थ्यभन्दा ठुलो केही छैन, मतलब 4 करोडको त आँखा बोकेर हिँडे आजौँ, तर पनि यसको जे हामीसँग अहिले छ त्यसको भ्यालुएसन हामीलाई लाग्दैन क्या, त्यो हामीसँग भएको कुरा चाहिँ एकदम सामान्य लाग्छ कि है, त्यो कुरा चाहिँ हामीले ख्याल गर्नु पऱ्यो। र वास्तुअनुसार जुन घरमा बारम्बार पानी तप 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 गरेर नलबाट पानी टप्किन्छ है, काहीँबाट पानीहरू गिरिरहेको हुन्छ, लिकेज हुन्छ नि घरमा,
पानी लिकेज भइराको हुन्छ नि त्यो घरमा अत्यन्तै धेरै चाहिँ बिरामी हुने रोग हुने र दरिद्रता आउने मानिन्छ। अर्को रहेको छ घरमा बारम्बार बिरामी हुन्छ भने चाहिँ के हुन्छ भने किचनमा अनि त्यसपछि तपाईँको उसमा सिटिङ रुममा यदि हामीले दबाई राख्छौँ बारम्बार एलोपेथिक औषधिहरू राख्छौँ भने त्यो चाहिँ के हुन्छ भने त्यसले चाहिँ बारम्बार बिरामी बनाइराख्छ। त्यो किचनमा सिटिङ रुममा अगाडिदेखि नै औषधिहरू स्टक गरेर नराख्नु भने चाहिँ कहिलेकाहीँ प्यारासिटामोलहरू राख्नुपर्ने हुन्छ। त्यो एउटा तल कुनै एउटा सेपरेट कुनामा लगेर राख्नुहोस्। मतलब घरमा खुल्लम खुल्ला त्यसरी औषधिहरू नराख्नु भने चाहिँ वास्तु अनुसार यो र बारम्बार कुनै कहीँबाट पानीहरू टप्किरहेको छ कहीँबाट खेर गइरहेको छ नलहरू बिग्रिरहेको छ भने हजुरले टाल्न आवश्यक छ। तप तप यसरी पानी चुहिरहेको छ भने एकदम सबै पैसा हानि हुन्छ भन्छ र कमाएको बचत रहँदैन भन्छ वास्तुशास्त्र अनुसार हजुरले जान्नु पर्यो। घरमा एकदमै पुरानो फटेको कपडाहरू छ र फाटेको कपडालाई पनि टालेर लाउन सक्छौँ तर च्यातेको कपडाहरू लाउँछौँ घरमा जताततै कपडाहरू बिग्रिएको हुन्छ ओछ्यानहरू बिग्रिएको हुन्छ गेजाङ गुजाउँ सानो घर होस् माटोले लिपिएको घर होस् चिटिक्क परेको घर होस् तर सफा होस् सुग्घर होस् सफा आहा कस्तो राम्रो है कस्तो आनन्द आउँछ नि फुलै फुल होस् सानो सानो घर होस् झुप्रै इट्स ओके। यत्रो ठुलो ठुलो सिमेन्टको घरहरू चाहिन्छ भने छैन नि मलाई त एकदम सानै घर मनपर्छ है। अब एज अ आध्यात्मिक पर्सन पनि भएर होला आध्यात्मिक व्यक्तित्व पनि भएर होला मलाई चाहिँ अब वृन्दावन धामको सानो सानो घरहरू गाउँहरू त्यस्तो मनपर्छ होइन। अब सबै कुराहरू आफूले मन पराए जस्तो पनि हुँदैन रहेछ। खैर त्यो भएकोले हजुरको लागि मैले के भने यसरी घरमा कपडाहरू बिग्रियो राहु केतुको प्रवेश मानिन्छ त्यसमा वास्तु अनुसार है। मैले वास्तुशास्त्र एकदमै पढ्छु र त्यही अनुसार घरमा युटिलाइज गर्छु जानेको कुरा सेयरिङ गरेको ओभर ट्यालेन्टेड भनेर नाम नदिनु होला है। चित्त बुझ्यो भने सेयर गर्नुहोस् हजुरहरूलाई पनि काम लाग्ने कुरा हो। सो घरमा कपडाहरू बिग्रिन्छ फोहोरहरू हुन्छ भने राहु केतुको प्रवेश हुन्छ त्यो घरमा वास्तुको दोष सदैव रहन्छ भनिन्छ है। र अब यसमा कुन दिशामा टोइलेट हुनुपर्छ यता धेरै कुराहरू छ यसमा यो पछिको कुरा पछि कुरा गरौँला। आज मैले थोरै हजुरको नर्मल वास्तु अनुसारका कुराहरू गरिरहेको छु। र यदि घरको मुख्य ढोकामा चप्पलहरू राख्नुहुन्छ तपाईँले है सबै बिखरेर चप्पलहरू राख्नुहुन्छ चप्पलहरू उल्टो भइरहेको हुन्छ भने चाहिँ घरमा एकदमै नेगेटिभ ऊर्जाको प्रवेश हुन्छ भनिन्छ। त्यसैले वास्तु अनुसार चप्पलहरूलाई साइडमा मिलाएर लुकाएर राख्नु भनिन्छ अगाडि मेन गेटमा चप्पलहरू नराख्नु भनिन्छ। यसले चाहिँ अनि घरमा सानो सानो बच्चाहरू साँझमा रोयो भने पनि एकदम नराम्रो मानिन्छ। झै झगडा गऱ्यो एकदम साँझ परेपछि भने त्यसमा राहु केतुको प्रवेश अथवा त्यो ग्रह गोचरको प्रभाव मानिन्छ। हामीले कहिलेकाहीँ याद पनि गर्नुपर्छ। अब नर्मली हामी यो माकुराको जालो त सबैलाई थाहा छ होइन। माकुराको जालो बिग्रेका जुत्ता चप्पल फुटेका भाँडाकुँडाहरू फुटेका बिग्रेका इलेक्ट्रोनिक सामानहरू यदि घरमा छन् भने यिनले अत्यन्तै चाहिँ तपाईँलाई वास्तु दोष दिन्छन् जसले गर्दा तपाईँको मुड स्विङ हुने एकदमै मलाई नेगेटिभ ऊर्जाहरू आउने मन नपर्ने शरीर होइन आफैलाई इरिटेसन हुने जस्ता कुराहरू हुन्छन् र तपाईँले यो कुरा पनि जान्नु पर्यो। र तपाईँले घरको छतमा के हुन्छ नि घरको छतमा कसैको एकदम सामान स्टक गरेर भारी भारी सामान राख्नुहुन्छ तर घरको छतमा ती बोतल खाली बोतल बिग्रेका सामान ग्याजाङ गुजुङ यस्तो राख्नुभयो भने त्यसले पनि घरमा र तपाईँको शरीरमा भारी पनि दिन्छ भनिन्छ। त्यसैले वास्तु अनुसार यो पनि राम्रो मानिँदैन। र घरको के अरे जुन के हुन्छ भने घरमा तपाईँको एकदम बिग्रेका इलेक्ट्रोनिक्स र बिग्रेका टुटे फुटेका भाँडाकुँडा चाहिँ एकदमै नकारात्मक मानिन्छ है। अनि साँझ परेपछि वास्तु अनुसार चाहिँ नुन तेल अनि नुन तेल र दही प्राय नदिनु भनिन्छ र दिनु परे पनि खाली हात नदिनु भनिन्छ। अनि अर्को कुरा चाहिँ साँझ परेपछि चाहिँ बिल्कुल यी सामानहरू चाहिँ नदिनु नै भनिन्छ है। र तपाईँले यो साँझ परेपछि चाहिँ एकदमै त्यो चाहिँ याद गर्नुहोला घरमा गन्दगी छ नराम्रो छ फोहोर छ वास्तुशास्त्र अनुसार चाहिँ यसमा दरिद्रता आउँछ भनिन्छ। टुटेको सामान फुटेको सामान फोहोर मैलामा होइन र यसमा चाहिँ यो राम्रो मानिँदैन र तपाईँले यो कुरा चाहिँ अलिकति जान्नु पऱ्यो होइन। र गरिबीकोलाई मेटाउन एउटा जटिल चुनौती हो जसको लागि चाहिँ अब हामीले यो वास्तु मात्रै मिलाएर हुँदैन होइन। शिक्षा एउटा महत्त्वपूर्ण कुरा हो शिक्षाद्वारै हामीले चाहिँ हाम्रो कार्यहरूलाई अगाडि बढाउन सक्छौँ हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छौँ होइन महत्त्वपूर्ण कारक छ। र तपाईँलाई अब यसको लागि व्यापार व्यवसाय बिजनेसहरू हामीले गर्नुपर्ने हुन्छ पढ्नुपर्ने हुन्छ केही नयाँ योजनाहरू बनाउनु पर्ने
गर्नुपर्ने हुन्छ, त्यसलाई कार्यान्वयनहरू गर्नुपर्ने हुन्छ। गरिबी मेटाउनको लागि लाइक अब घर सफा सुग्घर गरेर मात्र हुने कुरा होइन, तर तपाईँको कहिलेकाहीँ सबै कार्य गर्दा गर्दै व्यापार छ, व्यवसाय छ, घर छ, परिवार छ, सबै कार्यहरू हामीले गरिरहेछौँ तर पनि सफलता हासिल हुँदैन अनि एकदम नेगेटिभ ऊर्जाहरू आइरहन्छ, शरीरमा भारीपन आइरहन्छ, चिडचिडापन, घरमा पस्ने बित्तिकै नेगेटिभ टाइपको ऊर्जा आउँछ भने चाहिँ हामीले वास्तुलाई पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। घर भनेको वास्तुको घर हो है, घरको देवता भनेकै वास्तु हो। हामी जुन घरमा बस्छौँ त्यो घरको देवता इष्टदेव भनेको वास्तु, र वास्तुलाई खुसी बनाउनको लागि वास्तुशास्त्र अनुसार घरको डिजाइन गर्नु अथवा घरमा ती सामानहरू राख्नु चाहिँ आवश्यक हुन्छ। जस्तै मैले यहाँ राखेको नर्मल अफिसमा राखेको यो कछुवा भयो होइन, यो पनि लाइक वास्तुअनुसारै मैले राखेको छु है। मलाई चाहिँ एकदमै ट्रस्ट लाग्छ यो एलिफेन्ट भयो, यो पनि वास्तुअनुसार राखेको छु। यहाँ गौरी शङ्कर शङ्ख लाइक अब मलाई चाहिने केही चिजहरू, यहाँको प्लान्टहरू भयो जस्तै अफिसमा राख्ने प्लान्टहरू, ब्याम्बो प्लान्टहरू भयो होइन, अरू अरू प्लान्टहरू, स्नेक प्लान्टहरू, यिनीहरू चाहिँ मैले वास्तुअनुसार, यिनीहरूको चाहिँ साइन्टिफिक्स पनि रिजन छ, एकदमै तिनको सुगन्धहरू आउने, अक्सिजनहरू धेरै प्रोभाइड गर्ने, वातावरणलाई सफा सुग्घर राख्ने, हराभरा भएपछि अक्सिजनहरू राम्रोसँग प्रोभाइड भएपछि हामीलाई पनि स्फूर्ति आउँछ, त्यो कोठामा बस्ने बित्तिकै रिल्याक्स फिल हुन्छ, भगवान् हुनुहुन्छ होइन। वास्तुअनुसार जस्तै मैले 7 घोडाको तस्विर यहाँ राखेको छु, यिनीहरू सबै सेतो घोडाहरू लाइक देख्दाखेरि एउटा पोजिटिभ ऊर्जाहरू आउने हुन्छ। सो वास्तुअनुसार धेरै कुरा छन्, टोइलेट कहाँ बनाउने, घर कहाँ बनाउने, मन्दिर कस्तो हुनुपर्छ, तिजोरी कस्तो हुनुपर्छ, यी सबै कुराहरू छन् र म चाहिँ यसलाई एकदमै फलो गर्छु र मैले जानेको कुरा हजुरलाई सेयरिङ गरेको हो। सो हजुरले नर्मली यी चिजहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ र जसको घरमा जसको जो पुरुष साथीहरूले धेरैजनाले यस्तो रुखको फेदमा पिसाबहरू फेरिरहेको हुन्छ नि होइन, यो चाहिँ वास्तुअनुसार यति धेरै त्यो पुरुषको घरमा लाइफमा कहिले दरिद्रता नजाने चाहिँ शास्त्र अनुसार पनि छ, वास्तुअनुसार पनि छ है। पुरुष साथीहरू पनि अलिकति सजग रहनु होला। रुखको रुख भनेको एउटा प्लान्टसँग रिलेटेड कति कुराहरू छ वास्तुअनुसार, त्यो भएर फुलमा पानी हाल्नुपर्छ, पिसाब होइन कि। सो अलिकति चाहिँ हजुरहरूले पनि केयर गर्नुपर्छ। टुटे फुटेका भाँडा कुरा छन् भने हटाइदिनुहोस्, टुटेका बिग्रेका इलेक्ट्रोनिक सामान छ भने बनाउनुहोस्, धेरै डिजाइनको जुन सामानहरू घरमा नराख्नुहोस्। सो वास्तुअनुसार सामान्य कुरा फलो गर्नुभयो भने धेरै कुरा परिवर्तन गर्न सक्नुहुन्छ। बिहान उठेर नुन पानीले घर सफा गर्नुहोस्, यसले पोजिटिभ ऊर्जा आउँछ। अनि त्यसपछि कपुरहरू ल्वाङहरू घरमा जलाइदिनुहोस्, त्यसले गर्दा घरको वातावरण पनि साइन्टिफिक रूपमा परिवर्तन हुन्छ। गौधूपहरू पाउँछ अहिले त, गाईको गोबरबाट बनाएका ती धूपहरूलाई जलाइदिनुहोस्, सुगन्ध वातावरण पनि प्रदूषित हटेर जान्छ, कीटाणुहरू पनि नष्ट हुन्छन्। बिहानै कुनै आफूलाई मनपर्ने मन्त्रहरू अलिकति ठुलो स्वरमा घरमा बजाउनुहोस्, यसलाई नेगेटिभ ऊर्जाहरू कटेर जान्छ। संसारमा भूत छ भने भगवान हुनुहुन्छ भने भूत पनि छ होइन, बोक्सी छन् भने धामी पनि छन्। सारा संसारमा जे जे छन् त्यो सबै कुरा, एउटा पोजिटिभ कुरा छ भने अर्को नेगेटिभ कुरा छ, सकारात्मक कुरा छ भने नकारात्मक कुरा छ, कि त एउटा कुरा छैन कि भगवान् हुनुहुन्न कि भूत छैन होइन, कि धामी छैनन् कि अर्को छैनन्। अहिले फेरि बोक्सी हुनुभयो, बोक्सी छन् भनिन् प्रजिताले भनेर दुनियाँभरि भन्न थाल्नुहुन्छ, मेरो मनमा चाहिँ त्यो होइन। मतलब एउटा सकारात्मक कुरा छ भने नकारात्मक कुरा पनि छ, कोही बोक्सी कोही धामी यस्तो कुरा होइन होइन। कसैको नेगेटिभ नजर हुन्छ, कसैको ऊर्जा हुन्छ, कसैको मन्त्र छ, शक्ति छ, तन्त्र छ, विद्या छ, के के छ यो संसारमा, कालो शक्ति छ, सेतो शक्ति छ, पुरानो शक्ति छ, हरियो शक्ति छ। सो यो सबै कुराहरूबाट चाहिँ हामीले आफूलाई स्फूर्ति राख्नको लागि भगवान्को नाम उच्चारण गर्नु, मन्त्र जप गर्नु र यसरी वास्तुअनुसार घरलाई सजाउनु आवश्यक हुन्छ। कस्तो लाग्यो? मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोस्, वैष्णवलाई माया गर्नुहोला। नमस्ते, हरे कृष्ण।